नमस्कार। आज हामी किरात धर्मका संस्थापक महासचिव, दर्जनौं धार्मिक सङ्घ संस्थाका संस्थापक, विश्व ज्योतिष महासङ्घका उपाध्यक्ष तथा झण्डै 6 दर्जन धार्मिक पुस्तकका लेखक डाक्टर चन्द्रकुमार सेमा लिम्बुज्यूसँग आइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। आरामै हुनुहुन्छ? आराम छ। हिजो आज के कस्तो गरी बित्दैछ? मैले लकडाउनमा अहिले 8वटा पुस्तकको सिद्ध्याउँदैछु। बिहान दिउँसो बेलुकी लेख्ने कुरामा। हजुर, यो जस्तो अहिले धार्मिक रूपमा यहाँले कसरी हेरिरहनु भएको छ यतिखेरको परिवेशलाई? नेपालमा धार्मिक ज्ञाताको साह्रै कम अभाव छ। कतिसम्म हो भने धर्म जस्तोको निर्णय गर्नु नेताले निर्णय गर्छ, त्यो सरासर गल्ती हो। गणना ज्योतिषले गर्नुपर्छ, कानुनको गणना कानुनविदहरूले गर्नुपर्छ। धर्मको हिसाब किताब त धर्मविदहरूले गर्ने चिज हो। राजनीतिक कुरा राजनीतिले गर्ने हो। राजनीतिज्ञहरूको कुरा फेरि धर्मनीतिले गर्ने चिज होइन, त्यो हाम्रो विषय होइन। त्यतिसम्म अज्ञान। मलाई त के लाग्थ्यो भने धर्म सापेक्ष र निरपेक्षको ठुलो नेपालमा बहस गइराख्दै अब यिनीहरूले धर्म सापेक्ष कि निरपेक्ष भन्ने बहस गराउने धर्मगुरुहरू, धर्मशास्त्रीहरू, दर्शनशास्त्रीहरू भेला गराउलान्। म पनि भाग लिन पाउने पाएँ, त्यस्तो पो गम गरिराखेका थिएँ। अनि किनभने स्वाभाविक हो नि त, राजनेताले धर्म जान्दैनौ भन्नु त पाउँछन्, तिमीले जानै पर्छ त भन्दैन। तर धर्मको रूप स्वरूपबारे धर्मनिरपेक्ष कि सापेक्ष वा धर्म के हो भन्ने विषयमा त धर्मगुरुहरूलाई, धर्मशास्त्रीहरूलाई 2 दिन सम्मेलन, 1 दिन सम्मेलन, हप्ताव्यापी सम्मेलन गराएर एउटा निचोडमा निष्कर्षमा निकाल्छन् कि भन्ने पो सोचेको थिएँ। अनि त्यो केही सुनाइ भएन। त्यसैले मैले अघि सुरुमा भने धर्मको ज्ञान नेपाली जनमानसमा रहेनछ। गरिखाने ज्ञान सबैलाई रहेछ, तर धर्मको ज्ञान नभएको हुनाले अहिले आध्यात्मिक चिन्तकहरू, उदाहरण लिउँ खप्तड बाबा, स्वामी खप्तड बाबा जस्ता शिवपुरी बाबाहरूको अन्त्यपछि हिन्दू सनातनमा पनि, बुद्धमा पनि, किराँतमा पनि महागुरु फल्न त वर्तमान धर्मगुरु नभएको भए करिब करिब शून्यमै रहेछु जस्तो लाग्छ। धर्म ज्ञाताहरूले पनि निष्पक्ष ढङ्गले, निसम्प्रदाय ढङ्गले बोलिरहेको सुनिँदैन। आफ्नै डम्फु बुझाउने साम्प्रदायिक द्वेषताहरू राखेर बोल्ने छ। अब तर त्यसमा पनि यी कुराहरू त छँदै नै छन्। हाम्रा पारिवारिक कमजोरीहरू हो, तपाईँ हाम्रो कमजोरी हो। तर सबैभन्दा डरलाग्दो चाहिँ वर्ल्ड क्रिस्चियन काउन्सिल अफ अमेरिका र रोम भ्याटिकन सिटी, इटालीको भ्याटिकन सिटीमा पोप जोन पोल बस्ने यो 2टाको मेसिनले नेपाललाई, तपाईँ हामीलाई खर्लाप्पै टाउकोसम्म निलिसक्यो। अब हाम्रो टाउको मात्रै बाँकी छ। त्यो ठुलो अजिङ्गरले सानो साँपहरूलाई निल्छ नि, मात्र भ्यागुताएर कुनै पनि जीवलाई निलेर यहाँदेखि तल निलिसक्यो। अब माथि मुखमा चाहिँ हाम्रो प्याट प्याट बोल्दैछौँ क्या, सुगा रोटे जस्तो बोलिराखेका छौँ। यसबारे चाहिँ बुद्ध धर्मका गुरुहरू अथवा बुद्ध भिक्षु महासङ्घ, विश्व बौद्ध महासङ्घ, हिन्दूको विश्व हिन्दू महासङ्घ, किराँतको किराँत धर्म गुरुहरू अथवा किराँत धर्म साहित्य उत्थान सङ्घ,
त्यो त तीनटा शक्तिले किन चिन्तन मनन गरिराखेको छैन भन्ने कुरा मेरो बार बार निवेदन गरिराखेको छु। अलिकति प्रसङ्ग बदलौँ। जस्तो यतिखेर चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डालाई जलाइएको छ, यहाँले चाहिँ कसरी हेर्नुभयो? यो चन्द्र सूर्य भएको झण्डाको महत्त्व चाहिँ के हो? यो चन्द्र र सूर्य झण्डालाई जलाएर त्यो आफै जल्नु मात्रै हो। जसले जलायो त्यो समुदाय जल्ने हो। सूर्य कसैको पेवा होइन। मान्छेको पृथ्वीको त राजा नै भइगयो, सूर्यदेवै भइगयो। तर इभन यो 27 नक्षत्र तपाईँले अश्विनी भरुणी कृत्य रोहिणी त थाहा पाउनु होला, 9 ग्रह प्लस अन्य असङ्ख्य ग्रहहरू सौर परिवारभित्र नाचिरहेको छ, घुमिराखेको छ। त्यो सबैको सम्राट सूर्य हो। त्यसलाई सौर सिद्धान्तबाट, सूर्य सिद्धान्तबाट पृथ्वीले 365 दिन 6 घण्टा 12 मिनटमा सूर्यलाई परिक्रमा गरिसक्छ। पृथ्वीको त राजै भयो। सूर्यको किरण नभएको पृथ्वी कहाँ जान्छ, ब्ल्याक होलले निहाल्छ, थाहै हुँदैन। म त ज्योतिषबाट पिएचडी हो मेरो। सूर्य ग्रहण चन्द्र ग्रहण त पढ्नुपर्छ। 9 ग्रह त स्थापना गर्नुपर्छ। तपाईँले पात्र देखाइसके। विश्व ज्योतिष महासङ्घकै उपाध्यक्ष जो एउटा लिम्बूलाई त्योमा त्यसै पुर्याएको त होइन होला। सम्भवतः मेरो सिकपछि कुनै लिम्बू राई आउला जस्तो नै म परिकल्पना गर्नै सक्दिनँ, किनभने उनीहरूले खगोल भूगोलको बारे थाहै छैन। त सूर्यदेखि पृथ्वीको 15 करोड 95 लाख जति दूरीमा पृथ्वी, उसको आकर्षणले निश्चित दूरीमा बिना ड्राइभर घुमिराखेको छ। यो दूरी अलिकति तलमाथि भयो भने हाम्रो गणना साफ हुन्छ। पृथ्वी त मानिस कोही नबोल्दा हुन्छ। इभन पृथ्वीको गतिको त्यो सौर सिद्धान्त नै सूर्य सिद्धान्त भन्छौँ। हाम्रो 3टा सिद्धान्तमा सूर्य सिद्धान्त अहिले वैज्ञानिक भएकोले त्यसलाई प्रयोग गरिराखेको छ ज्योतिषहरूले। त्यस्तो पृथ्वी त उसकै आकर्षण, चुम्बकीय आकर्षणमा कहीँ देख नचलिकन यस्तो है घुमिराखेको छ सूर्यको वरिपरि। कहिलेदेखि घुम्दै आयो कसैले थाहा छैन। कि सृष्टि त गदाप्तामा 1,95,58,85,151 वर्षको रनिङ लेखिएको छ। प्रत्येक पात्रको मुख पृष्ठमा हुन्छ। अझ त्योभन्दा पूर्व कहिलेदेखि घुमिराखेको छ त्यो थाहा छैन। सूर्य पृथ्वीको मानव मात्रै होइन, यो सौर परिवार सबैले मान्नुपर्छ। सबै सौरको शक्ति संरचनाबाट। तपाईँको आँखा ठिक होला अहिले? सूर्य नहुनु त राति देख्नुहुन्छ? तपाईँको आँखा बिग्रेको हो र? सूर्य नहुँदाखेरि तपाईँको हाम्रो आँखाको कामै हुँदैन। सौर पिता जीवजन्तु पशु प्राणी मानव मात्रै होइन, यो सौर परिवारको। अनि सूर्य जलाएर अर्काको जलाउनु भन्ने, हिन्दूको भन्ने, किराँतको भन्ने, कुनैको भन्ने त्यो व्यर्थको कुरा, त्यो अबुझ 100% अज्ञानता हो। जस्तो यतिखेर 1 वर्ष सूर्यको पृथ्वीको गतिले सूर्यले परिक्रमालाई 1 वर्ष भन्छौँ। वर्षको हिसाब संसारले गरिराखेका छ, हामी मात्रै होइन। चीन, रुस, अमेरिका, युरोप, अफ्रिका, अस्ट्रेलिया जम्मैले मानिएको छ त 1 वर्ष। नर्वेमा चाहिँ 18 घण्टा 36 दिनको दिन रात हुन्छ भने प्राय सबैले मिलिराखेका छ। अब चन्द्रमा भनेको त चन्द्रमाले पृथ्वीलाई फेरि परिक्रमा गरिराखेका छ। पृथ्वीले सूर्यलाई, चन्द्रमाले पृथ्वीलाई। त्यो चाहिँ हामी तिथि भन्छौँ नि। चन्द्रमाको औँसी पूर्णिमा, शुक्ल पक्ष, कृष्ण पक्ष, 2टा पक्ष। चन्द्रमाबाट तिथि, शुद्ध अशुद्ध, राम्रो नराम्रो, सूर्यको किरणबाट चन्द्रमाको धमिलो ज्योति बलिराखेको छ। त्यो धमिलो सौन्दर्य ज्योतिले
पृथ्वीको उपग्रहको रूपमा पृथ्वीलाई परिक्रमा गरिरहेको चन्द्रमा चन्द्र र सूर्य अङ्कित झन्डालाई जलाएर बहादुरी गरे भन्ने को मान्छे हो त्यस्तो? त्यो व्यर्थ। जस्तो यो त्रिकोणात्मक झन्डा पनि छ, यो त वैदिक सनातन धर्म हो, झन्डा हो भन्ने कुरा पनि छ। यहाँले चाहिँ के कसरी हेर्नु भएको छ? होइन, त्रिकोणात्मक भनेको त त्रिबीज, ब्रह्मा विष्णु महादेव त्रि आयो, लक्ष्मी सरस्वती महाकाली त्रिभो, पतालो मर्तेलो सर्गलो त्रिभो। तपाईँले राखेको त्रिशूल के हो? अङ्ग्रेजीमा यसलाई ट्रेङ्गुलर भन्छ होइन, ट्रेङ्गुलर फाइट पनि भन्छन्। त्रिबीज नभएको भए स्त्रीलिङ्ग र पुरुषलिङ्ग, अर्को नपुंसकलिङ्गलाई के अरे के त्यो नपुंसक छ नि महिला पुरुष, तेस्रो लिङ्गी। बस त्यो तेस्रो लिङ्गी तपाईँले निकालेको हो र? प्रकृतिको नियम, नेचरल ल, ईश्वरीयको सृष्टि। दुईटा हुँदा हुँदै तेस्रो लिङ्गी त तपाईँ हामीले चाहेको होइन। एउटा पुरुष र एउटा महिला दुईटा भए सृष्टिको संरचना हुन्थ्यो भन्ने, तर प्रकृति नियमलाई कसैले कट गर्न सकिँदैन, तिरस्कार गर्न सकिँदैन। तेस्रो लिङ्गी भटाभट जन्मिया छन्। यो ट्रेङ्गुलर त्रिकोणात्मक त्रिबीज ईश्वरीय शक्तिको कारणले त्रिबीज। त्यो कारणले अमेरिका जस्तो राजनीतिक म्याचड भएको कन्ट्री, इङ्ल्यान्ड जस्तो प्रजातन्त्रको मातृभूमि भएको मुलुकमा कहिले कहिले दुईटा पार्टी होइन तेस्रो पार्टी निक्लिनु खोज्छ। लेबर पार्टी, कन्जर्भेटिभ पार्टी, अहिले कहिले कहिले फ्रिडम पार्टीको उम्मेदवार सुन्नुभएको होला नि त मिडियाको मान्छे। त्यो त्रिबीजको कारण हो। मैले आत्मानन्द गुरुलाई एकपटक किरा धर्म साहित्य उत्थान सङ्घ दर्ता गऱ्यौँ। त्यसपछि किरा चुलो औँसी मागेन भयो, दुईटा भयो। अझै मेसो नभएपछि गुरु आश्रममा गुरु निजी आश्रम भनेर एउटा संस्था रजिस्टर भएपछि मात्रै गति अगाडि बढ्यो। ए गुरु, यो त्रिबीज त्रिकोणात्मक चाहिँ त प्रकृतिको नियम, ईश्वरीय देन रहेछ। अहिले मात्रै हाम्रो अङ्ग पुरा भएछन्। यो त म शास्त्र जान्दथेँ, तर यहाँ संस्था निर्माण गर्नु त जान्दिनँ थिएँ। अचानक त्यो भयो भनेर गुरुले पनि मुन्टो हलाउनु भयो। यो चाहिँ त्रि बिना कुनै काम गर्न सकिँदैन रहेछ भन्ने बुझ्नुहोस्। जस्तो तपाईँ थर्ड आई त सुन्नु भएको छ? तपाईँको दुईटा आँखा यहाँ पलात्तै देखियो, मेरो पनि छ। अर्को आँखा यहाँ आज्ञा चक्रभित्र अर्को आँखा छ भनिराखेको छ। यी मेरा आँखा चिम्लेर मेरा घरहरू देखिराखेको छ। बाहिर आँखाले देखेको होइन, मेरो भित्री आँखाले घरबारीहरू जम्मै देखे, भित्री मेरो ओछ्यानहरू। ठ्याक्कै तपाईँको पनि तेस्रो आँखाले आँखा चिम्लेर तपाईँको घरबार अहिले श्रीमतीलाई देख्न सक्नुहुन्छ। ट्याक्कै छोराछोरीलाई तस्बिर आउँछ भित्री। त्यो तेस्रो आँखा जीवनमै तिनवटा छ। तपाईँको दुईटा अन्धा तल झुन्डै राख्नु भएको छ, अर्को बिचमा तिनवटा तपाईँले बोकिराख्नु भएको छ, मैले बोकिराखेको छु। त्यो त्रिशक्ति, त्रिबीज, त्रिकोणात्मक, त्रिशूल, त्रिलोक, त्रिलोक भन्छौँ नि। कसैको संरचना होइन, यो आर्टिफिसियल होइन, यो रचना कविता होइन, यो स्वयं प्रकृतिको नियम हो। प्रकृति चाहिँ बीज हो। जस्तो प्रकृति त्यस किसिमको आकृति सुरु हुन्छ। तपाईँ चन्द्रलोकमा जन्मिनु भएको त तपाईँको आकार प्रकार अलिक भिन्नको हुन्थ्यो नि। त्यहाँको प्रकृतिको प्रभाव बेग्लै छ। जस्तो फर एक्जाम्पल, एउटा मकैको आधी छडाएर बाहिर उमार्नु, त्यो आधी घरभित्र उमारेर अनि पछि 2 पाते 3 पाते चाहिँ जडाउनुहोस् न, मिल्छन्? एउटै बीजमा किन दुईटा भयो? भित्रको प्रकृति प्रकोप र बाहिरको प्रकृति फरक पर्यो। उता डाइरेक्ट घाम लाग्यो,
डाइरेक्ट पानीले जोत्यो, तल माटोमा पनि डाइरेक्ट, त्यहाँ मल पनि लगाउनु भयो, हरियो भयो, भित्र माटो पनि बाहिरबाट ल्याउनु भएको टपरा माथि राख्नुभयो, पानी पनि तपाईँले बलैले के अरे लगाएको भरमा, घाम त देख्नै पाएन। अनि घामको ज्योति चाहिँ अप्रत्यक्ष होइन, इन्डाइरेक्ट ज्योति गोबरमा बसेको पहेँलो भयो। त एउटा मकैको घोगाको बच्चाहरू दिखाले देखियो। म प्रधान पनि हुँदा तल बाजेकोमा दसैँमा टिका लाएर यहाँ कानमा छपाएर आएको त्यो पहेँलो चाहिँ माथि घरमा आइपुग्दा आधी घन्टा 1 घन्टामा हरियो बरो ऊ आफै झस्सँग भएको थियो। म त्यो कहिले बिर्सिँदिनँ। प्रकृति अनुसारको आकृति निर्माण हुन्छ। आमाको दुध चुसे खाएको आधारमा स्वभावको निर्माण हुन्छ। त्यसकारणले मान्छेले जान्नुपर्ने 3टा विषय हो, आकृति, प्रकृति, स्वभाव। त्रिमै आयो नि। त्रिकोणात्मक त्यत्रो शक्तिशाली शास्त्रले मान्यता दिएको त्रिकोण झण्डा किन हुँदैन? अर्को कुरा एउटा यहाँलाई अलिकति जोडिहालौँ। यतिखेर यो मङ्गोल नेपाल अर्गनाइजेसन भन्ने जुन एउटा संस्था छ, यतिखेर यो संस्था जस्तो राई लिम्बू अथवा आफूलाई मूलवासी भनिरहेका छन्, अनि अब नेपालमै पनि 2टा थरीहरू जात वर्ण धर्म आधारकुटमा भेदभाव छ, यहाँसँग यिनीहरूको सम्पर्क भएको छ कि छैन, के छ? म पहिले नै 46-48 सालमा गोपाल गुरुङ नेसनल मङ्गोल अर्गनाइजेसनको अध्यक्ष भन्थे, क्रिस्चियन भन्थ्यो। मलाई भेट्टाउनुलाई अमिर लामा, राष्ट्रपतिको सम्मानीय सदस्य, सन्तवीर लामाको माइला छोरा, त्यो अमेरिकाबाटै MA गरेको प्रचण्ड विद्वान थियो। मलाई राम्रो कदर गर्थ्यो उनले। अनि भेटौँ भन्थ्यो क्या। अनि मैले चाहिँ स्वीकार गरिनँ, म यसलाई भेट्दिनँ भने। किन शेरमाजी, तपाईँ त विद्वान भन्थ्यो। एउटा त यो मिसन, क्रिस्चियन मिसन को मान्छे हो, धर्म परिवर्तन गर्ने चिज होइन। परिवर्तन छ भने तपाईँको आत्मा मेरोमा यहाँ ल्याइदिनुहोस्, मलाई हिन्दू बनाउनुहोस्, मेरो आत्मा तपाईँकोमा लानुहोस्, तपाईँ किराँत बन्नुहोस् न, कति अरब तपाईँले पुरस्कार दिन सक्नुहुन्छ? थाहा पाए धर्म अपरिवर्तनीय चिज हो, प्रकृति पनि अपरिवर्तनीय चिज हो। कि प्रकृति चेन्ज गर्न सक्नुहुन्छ? सरकारले सक्छ, अमेरिकाले सक्छ, चीनले सक्छ त? नेचरल ल इज नट चेन्जेबल। धर्म स्वभावको नाम। त्यसो पनि यो आगोले पोल्ने स्वभावले चाहिँ चिसो बन्ने बनाउनुहोस् न। त्यस कारणले यिनीलाई राजनीतिक ज्ञान छैन। मङ्गोल भन्ने नेपालमा छँदै छैन। जम्बूद्वीप उत्तराखण्ड कैराता देशे, पृथ्वीश किराँते, नवैश किराँते, जलेश किराँते, वनेश किराँते, चारै क्षेत्र किराँते। किराँत देश मानस सरोवरको मानस खण्ड, हिम श्रृङ्खलाको यो हिमत खण्ड, तराई बुबाको मानस के अरे सीमान्त खण्ड, यो 3टा खण्ड चाहिँ सागरसम्म प्राचीन धर्मशास्त्रमा पनि पाइन्छ। तर यो मङ्गोल त मैले सुनेको त मङ्गोल मुलुक छ, चीनदेखि मात्र रुस मन्तिर। मङ्गोलियन अनुहार चेहरा र यताको मिल्दा मङ्गोलियन भन्ने यो पार्टी पनि होइन। अर्गनाइजेसन भने त सङ्गठन मात्रै हो क्या। तपाईँको युवा सङ्गठन के छ जस्तो सङ्गठन हो। अनेरा सब यो नेभी सङ्घ छ नि, त्यस्तो सङ्गठन, भातृ सङ्गठन जस्तो हो। र मूलवासी, आदिवासी, त्यो मूलवासी भनेको के हो? मूल त जो धेरै जनसङ्ख्या छ त्यो पो मूल हुन्छ त। मूलवासी भन्नु पनि भुलै हो। जनसङ्ख्या गर्दा बेसी जनसङ्ख्याको अनुपातमा बेसी त्यो जातीय जनसङ्ख्या पनि त्यो मूल भयो, अरू हाँगाबिङ्गा भयो। आदि भनेको त अदौको, जो यो यस क्षेत्रमा ढाँडफाँड गरेर पहिलो बस्ने
सिन्जामा खसातहरूको खस पहिलो त्यहाँको आदि हो, यहाँ किराँतीहरूको आदि हो। आदिवासी जनजाति अन्तर्राष्ट्रिय प्रतिष्ठान गभर्मेन्टले स्वीकार गरेका छ, सुन्नुभएको होला। गिरिजाबाबुको पालामा 59 जनजाति महासमिति आबद्ध छन्। जस्तो अर्को कुरा यहाँलाई आदिवासी र आदिवासी एउटै हो भने त त्यहाँ सम्बन्ध देखिँदैन, किनभने त्यो जनजाति 59 जनजाति आदिवासीहरूले मङ्गोललाई स्वीकारेकै देख्दिन। स्वीकारेसन देखाउनु तपाईँसँग के डकुमेन्ट छ? मलाई त थाहा छैन महाराज। म अर्को कुरा हजुरलाई एउटा कुरा जोड्न खोजेँ। यहाँनिर एउटा आङकाजी शेर्पा भन्ने नाम सुन्नु भएको छ हजुरले? जान्दछु, चिन्जान। आङकाजी शेर्पाले गाई काटेर खानु हाम्रो धर्म हो भन्नुहुन्छ। कस्तो यो के हो यो? त्यही अचम्म लाग्छ। गाई होइन, अन्य भेडा बाख्रा सुँगुर कुखुरा राँगा पनि काट्ने काम बन्द गरिनुपर्छ भन्नुपर्नेमा अर्को गाई काट्ने माग हुन्छ, गोरु काट्ने माग हुन्छ, भोलि घोडा काट्ने माग होला, अनि मान्छे काट्ने पनि वैधानिक नियम बनाऊ बल्ला। यस्तो अवैज्ञानिक अधार्मिक शब्द कुनै पनि मान्छेले प्रयोग गर्नु हुँदैन। गाईको त्यत्रो राम्रो दुध छ, महागुरु फाल्गुन त गाईको दुधबाट, कालो होइन कालो बाख्राबाट होला। वर्तमान गुरु चाहिँ गाईको दुधबाट, आत्मानन्द गुरु मेरो गुरु त गाईको दुध खुवाएर खाएर आमा परलोक हुँदा, आमाको दुध नखाने हुँदा, कोही कोही ऋषि मुनिहरू धार्मीहरू आमाको दुध नखाने हुन्छ, त्यो दुधमा मासु मांस जाँड रक्सीको त्यो मिश्रण भएर आएको हुन्छ। त्यस्तो अवस्थामा महागुरु फाल्गुनले पनि आमाको दुध खानु नपाएको, वर्तमान गुरु उहाँको अवतार आत्मानन्द गुरुले पनि आमाको दुध खान नपाएको त कालो बाख्रा र गाईको दुध खाएर बाँचेको दुईटा महापुरुषहरू छन्। त्यो फाल्गुन 16औं राष्ट्रिय विभूति भइसक्यो। वर्तमान गुरुले राष्ट्रिय सम्मान दिएको छ। उहाँको आगमनमा हलदारसम्मको सुरक्षा प्रशासनले दिइराखेका छ। अब अहिले किराँत धर्म राज्यको 4औं दर्जामा स्थापित छ। तपाईँलाई थाहा होला, पहिलो हिन्दू, दोस्रो बुद्ध, तेस्रो मुस्लिम र 4औं दर्जा। जस्तो यो बीचमा अब अर्को कुरा पनि मैले हजुरलाई जोडेँ। जस्तो यो हिन्दूहरूलाई कमजोर बनाउने अथवा सनातनदेखि मान्दै आएको परम्परालाई आघात पर्ने किसिमले यो बेधर्मीहरूको खेल हो। अघिकै कुरामा अलिक जोडाउँछु, अलिक पुगेको छैन। भुटानमा यस्तै शेर्पा भोटेहरूको राजा छ। त्यहाँ गाई होइन कुनै पनि जीव हत्या गर्नु, गोस गर्नु पाइँदैन। थाहा छ कि छैन तपाईँलाई? थाहा रहेछ, आज मात्रै ज्ञान। मासु खान पाइन्छ, तर तल इन्डियाबाट ट्रक लगेर बेच्छन् ग्याङटकमा, के अरे थिम्पूमा। तपाईँ बुझ्नुहोस्, म त किराँत धर्मलाई अहिले भुटान राज्यले बुद्ध पछिको दोस्रो स्थान दिइसकेको छ। त भोटे मुलुक, जनजाति मुलुक, त्यही शेर्पा तामाङहरूको बहुसङ्ख्यक भएको मुलुकमा किराँत धर्मलाई राष्ट्रिय मान्यता दर्ता दिएको छ। हामी अब पछाडि प्रवचन गर्न जान्छौँ। बुद्ध धर्म त पहिलेदेखि मान्दै आएको त्यो राष्ट्रिय धर्मैकै रूपमा सरसराजले स्वीकार गरेका छ, जहाँ पशु हत्या हुँदैन। गाईको मासु खान्छन्, तर इन्डियाबाट लगेको मात्रै खान्छन् भोटेहरूले, तर गाई हत्या गर्दैनन्। गिद्ध र बुद्धको एउटै नीति छ। गिद्धले पनि मारेर कहिले खाँदैन, तपाईँलाई थाहा छ। सडेको अर्काले मरेको लडेको मात्रै खान्छ, यसले गुण गर्छ। बुद्धले पनि, बुद्ध धर्मले पनि आफूले हत्या गरेर नखाऊ बनेकोले कसैले खाँदैन भन्ने बेलामा बुद्ध धर्मीयौँ भन्ने, अनि गर्ने बेलामा हिंसा गर्दा त त्यो त मिलेन नि। काम कुरा एकातिर कुम्लो बोकी ठिक धर्म बन्छ बुद्ध, कर्म गर्छ तपाईँको राक्षसको। त्यो अमेल शब्दहरू हुन्। त्यसको लागि आङकाजी होइन, जुनसुकै काजी होस्, लिम्बू काजी होस्, छेत्री काजी होस्, किनभने क्रिस्चियन बाहुन छेत्रीहरू पनि त छन् नि। गाईको मासु खाँदा के हुन्छ भन्नेहरू छन्। दमाई कामी थर लेख्दा के हुन्छ भन्ने नेताहरू छन्। तपाईँले सुन्नुभयो होला बाबुरामजीको
अब यस्ता अलमल गोत्र से कश्यप गोत्र से आमा एउटै बाबु 1700 त सुन्नुभएको होला नि। त्यस्तो अलमललाई कश्यपमा लगाइदिन्छ नि, तपाईँलाई त थाहा होला अलिअलि होइन? हजुर हजुर अब त्यस कारणले कसैको गोत्र बताउन सकेन भने कश्यप लेखिहाल्छ ज्योतिषले, मारा हतार क्या त्यो। अनि म कहिले कहिले सच्याउने गर्छु। अब त्यस्तो यो अलमललाई अङ्ग्रेजीमा कन्फ्युजन भनिन्छ, नेपालीमा भ्रम फैलाएर भ्रमात्मक कुरा, अज्ञानताको कुरा गरेर तपाईँ हाम्रो जातीय सद्भाव, हाम्रो राष्ट्रिय मेलमिलाप, 4 जात 36 वर्णको फुलबारी कहिलेदेखि हाम्रो जातीय युद्ध कहिले भएको छ? छैन। त्यस्तो त्यो सहिष्णुता भएर बसेको हाम्रो बीचको सम्बन्धलाई बिगार्ने जुन दुस्साहस गरिएको छ नि, यसको जवाब दिनुपर्छ। कसले? विश्व हिन्दू महासङ्घ, विश्व बौद्ध भिक्षु सङ्घ, विश्व किराँत सङ्घ। त्यसको म विश्व किराँत धर्म सङ्घको संयोजक डाक्टर माधव लिङ्गथेलाई बनाएको छु। म उपसह संयोजक छु, तर मुख्य बेत्ता मै हमुन्तुम बेत्ता चाहिँ प्राविधिकको रूपमा। यस्तो अज्ञानले डरायो भने राष्ट्र सर्वनाश हुन्छ। जस्तो शास्त्र त्यस्तो अनुसारको अस्त्र, जस्तो अस्त्र त्यो अनुसारको वस्त्र, जस्तो शास्त्र अस्त्र र वस्त्र अनुसारको राष्ट्रको निर्माण गर्छ। यो 4वटा चिज अविच्छिन्न चिज हो, एक अर्काको रूप हो। त्यस कारणले राष्ट्रलाई विभाज्य गर्ने, राष्ट्रिय नागरिकहरू सार्वम सम्पन्न नेपाली हुँ भन्नेहरूलाई विद्रोह गर्ने, न झन्डा जलाएर देश बन्छ, न गाई कुकुर मारेर राष्ट्र बन्छ। त्यो त अहिंसक भयो। धर्ममा हिंसा हुँदैन। मैले अघि भुटानको उदाहरण दिएँ। यहाँ त कुनै पनि जीव मार्नु हुँदैन यो हिमश्रृङ्खलाको काखमा, नेपाली मुलुकमा। यो बुद्ध जन्मेको देश हो। यहाँ व्यास, वेदव्यास, लोमस, अनेक श्रृङ्ग ऋषिहरूको जन्मेको देश। व्यासको जन्म ती तनु होइन, व्यासको उपमा कयौं पटक पुगेको छु। व्यास आदि हो, त्यहाँ उसको जन्मभूमि। उसको आमा हाम्रो जनजाति हो, माझी हो, थाहा होला नि तपाईँ। बाबु पराशर ऋषि हो। 18 ऋषि मध्ये पराशरलाई मान्छौँ हामी एउटा। हामी कयौं पुस्तादेखि मेल मिलाप गरेर बस्यौं। राजनीतिकमा हार जित हुन्छ तपाईँ र मेरो, त्यो अर्कै पक्ष। त्यो त को ठुलो भन्नेको कम्पिटिसन मात्रै हो। फुटबलमा कसले जित्छ भन्ने हुन्छ। भलिबलमा, राजनीतिकमा माले मण्डले मसाले काले अनेक पार्टी होला। पार्ट वाइज एक पाटा हो क्या, त्यो सम्पूर्ण होइन। तपाईको दुईटा हात काट्यो भने बाँच्नुहुन्छ, किनभने त्यो पाटा हो। तपाईको दुईटा पाटाको, दुईटै खुट्टाको त्यो के संग्रौला अरे पर्साई अरे, त्यो आँखा नहुने धरानको रमेश पर्साई, त्यसको दुईटा आँखा छैन नि त। बाँचेको छ कि कति मिठो हामीभन्दा तगडा बोल्छ म। 10 इन्द्रिय मान्छेको हुन्छ, त्यसको त एउटा इन्द्रिय त छैन भन्नु पर्यो नि। आँखा 10 इन्द्रिय मध्ये आँखा एउटा इन्द्रिय हो, 9 इन्द्रिय। पार्ट वाइजबाट आउने पार्टी, एउटा दलबाट निर्देशितले राज्य चल्ने होइन। राज्य त बहुपार्टी, बहुजाति, बहुधर्मी, बहुभाषी, बहुसंस्कृति, बहु। यहाँ त गोरा, अफ्रिकन, अस्ट्रेलियन, जापानीदेखि संसारका मान्यहरू यो स्वर्गभूमिको रूपमा आएर बसिदिउन् न। इङ्ग्लिस बाइबल विश्वविद्यालय खोलुन्, जापानिज विश्वविद्यालय, चाइनिज विश्वविद्यालय खोलुन्, हाम्रा मुन्दुम विश्वविद्यालय खोलौँ, हाम्रो संस्कृत विश्वविद्यालय सिकुन्। यो चाहिँ नेपाल टु लिड द वर्ल्ड महर्षि महिषी योगीले भनेको शब्द पो लागू गर्नुपर्छ त। यहाँ महागुरु फाल्गुनन्दले यो विश्वका मानवहरूको चाहिँ तीर्थस्थल हो, यहाँ ज्ञान स्थल हो। हिंसा गर्नु हुँदैन। आफ्नो इष्टदेवमा, कुनै पनि देवी देवता डाँडा काँडामा कुनै पनि बलि पूजा गर्नु हुँदैन।
फलफल पूजा, फल्लारी पूजा, कोरा पूजा मात्रै गर्नुपर्छ भनेर हामी कोरा पूजामा आएको नै 100औं वर्ष भइसक्यो। विशेष रूपमा आज हाम्रो कुराकानीमा एकदम आध्यात्मिक कुरा अनि देशको वस्तुपरक ढङ्गले यहाँले यथार्थ चित्रण गरिदिनु भयो। यसका लागि यहाँप्रति हार्दिक नमन गर्न चाहन्छौँ। धन्यवाद छ। तपाईँहरू यसरी मेरो विचारलाई गरेर लिन आइराख्नु भएको छ, स्वागत गर्छु। धन्यवाद छ।